बोल्दछ ईश्वर खोज्न अन्त नजाऊ, दुखीहरूको सेवामा तिमी यो मन लगाऊ, दुखीहरूको सेवामा तिमी यो मन लगाऊ। आत्मा हरेक भित्र बोल्दछ ईश्वर। हजुर, मैले शर्मिला बर्दवा दिदीसँग डुएट सङमा साथ दिँदैछु हजुर, र कार्यक्रमको बारेमा कुरा गर्नुपर्दा यो 21 सेप्टेम्बरमा ह्यारो फुटबल क्लबमा हुँदैछ, त्यसै गरी 28 सेप्टेम्बरमा फार्मबोरो स्थित स्यामुएल कोरी स्पोर्ट्स सेन्टरमा हुँदैछ। अब त्यसको लागि नै हामी अहिले जुटिरहेका छौँ। नेपालबाट आउने कलाकारको बारेमा पहिला म कुरा गर्छु। उहाँहरू नेपालबाट आउनुहुन्छ, अब खास उहाँहरू बिचमा कस्तो खालको समझदारी भएर आउनुहुन्छ त्यो हामीलाई थाहा हुने विषय भएन, तर उहाँहरू आउनुहुन्छ, तर त्यस्ता घटनाहरू ताजै छन् कि म आफै एउटा प्रमुख भएर 4-5 जना कलाकारहरू आउनु भएको थियो, उहाँहरू विभिन्न समयमा आउनुभएको थियो र आयोजकबाट यस्तो यस्तो भयो भनेर म आफै आयोजकहरूसँग लडेको घटना पनि एकदमै ताजै छ। कुनै कलाकारहरू नेपालबाट आउनुहुन्छ भने त्यो आयोजक कस्तो खालको आयोजक हो, उसले के उद्देश्यको लागि कार्यक्रम गर्दैछ, त्यो सबै बुझेर आउनुहुन पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण कलाकारहरूलाई। र यहाँको कलाकारको बारेमा कुरा गर्नुपर्दा स्थानीय कलाकार भनिन्छ, अब अघि शर्मिला दिदीले पनि भन्नुभयो स्थानीय होइन, हामी एउटा कलाकार भनेको राष्ट्रिय गहनाको रूपमा लिनुपर्छ भनेर जस्तो कुरा पनि गर्नुभएको थियो। त्यो नहोस् कि गहना भनेर त्यही चाडबाडको बेलामा मात्र लगाउने, अरू बेला थन्क्याउने, दराजमा थन्क्याउने, त्यो नहोस्। सधैँभरि कलाकारलाई उत्तिकै सम्मान होस् र कलाकार पनि कलाकार भएर बाँच्नु सक्ने स्थिति होस्, त्यही म भन्न चाहन्छु। हाम्रो अस्ति अब नेपालबाट आउनुभएको थियो 5-6 जना कलाकारहरूको हकको लागि म लडेको थिएँ, अब थाहा छैन उनीहरूले अब कस्तो मेन आयोजकहरूले सँग मेरो भनाभनी भएको थियो, कलाकारहरूले पाउनुपर्छ उनीहरूलाई, उनीहरूले आफ्नो हक हितको लागि उनीहरूले आफ्नो पारिश्रमिक त पाउनु पऱ्यो कलाकारले भनेर म लडेको थिएँ। र अर्को कुरा गर्नुपर्दा त्यही भएको हुनाले नै हामीले एउटा संस्थाको गठन गरेका छौँ, र म पनि अहिले पनि यो मिडिया मार्फत म भन्न चाहन्छु कि कुनै पनि कलाकार आउनु भएको छ र कुनै आयोजकले यहाँहरूलाई शोषण गरिरहेको छ र शोषण गर्छ भने यहाँले तुरुन्त मलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी हाम्रै कलाकारको हकितको लागि लड्नेछौँ। यो कार्यक्रमको बारेमा कुरा गर्नुपर्दा म मेरो आदरणीय दिदी शर्मिला बर्देवासँग उहाँको लाइफ की फर्स्ट एकल नाइटमा म साथ दिँदैछु दिदीलाई। यस्तै गरी हामीलाई सपोर्ट गर्नको लागि रियाज प्यान पनि रहेको छ, रियाज प्यान अनि दिदी अनि म हुन्छौँ, र त्यसमा सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रमलाई सफल रूपमा अगाडि बढाइदिनको लागि साथ दिनुहुनेछ हामी आशामा रहेको छौँ।